नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमणबाट नेपालमा गए राति 1056 जना मानिसहरू संक्रमित भएका छन् र यो संक्रमणको संख्या सानै देखिन्छ, तर 1000 भन्दा माथि संक्रमण भएको हुनाले अहिले पनि संक्रमणको संख्या उच्च तहमै रहेको भनेर अनुमान गरिएको छ र नेपालमा अहिले कोरोनाको संक्रमण कति भएको छ भन्दा परीक्षण कति भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ र कोरोनाको संक्रमणबाट गए राति मात्रै पूर्व सांसद पूर्व राजदूत कमान सिंह लामाको निधन भएको छ र उहाँ दक्षिण कोरियाको लागि नेपालको राजदूत हुनुभएको थियो। पूर्व सांसद हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध व्यक्तित्व पनि हुनुहुन्छ र यो कोरोनाको संक्रमणबाट यसरी क्षति पनि भइराखेको छ र कोरोनाको संक्रमण पनि छ र कोरोनाको संक्रमणसँगै अहिले जुन खुलापन देखिएको छ यो खुलापनले कतै ठुलो खालको विग्रह ल्याउने त होइन भन्ने प्रश्न पनि रहिरहेको छ। अहिले जताततै निकै ठुलो भिडभाड देखिन्छ र मानिसहरूले कोरोनालाई झन्डै बिर्सिसकेका छन्, तर कोरोनाको त्रास हटेको छैन र विश्वव्यापी रूपमा नै हेर्दाखेरि पनि कोरोनाको संक्रमणबाट मानिसहरूले अझै मुक्ति पाइसकेका छैनन्। अहिले कोरोनाको संक्रमणबाट केही राष्ट्रहरूले भ्याक्सिन लगाउन थालेका छन्। बेलायतमा 90 वर्षीय एकजना वृद्धलाई भ्याक्सिन लगाइयो र त्यसबाट देशव्यापी रूपमा कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाउने भनेर राष्ट्रव्यापी अभियान चलाएको छ र सुरुवाती चरणमा करिब 2 करोड मानिसहरूलाई कोरोनाको भ्याक्सिन लगाउन पुग्छ भन्ने अनुमान गरिएको छ। त्यसैगरी अन्य राष्ट्रहरूले पनि कोरोनाको भाइरसको भ्याक्सिन लगाउने कुरा आरम्भ गर्न थालेका छन् र यो कोरोनाको संक्रमण कस्तो छ र कोरोनाको संक्रमणले कतिसम्म असर गर्न सक्छ भन्ने कुराको बारेमा हामी सबै जानकार नै छौँ, तर कोरोनालाई लगभग बिर्सिएको अवस्था नेपालमा जुन बनिराखेको छ यसको कारण चाहिँ अझै बुझिएको छैन र कोरोनाको संक्रमण भएकै कारणले अहिले पनि काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली लागू गरिएको छ र केही त्यस्ता ठुला भेला सम्मेलन गर्ने स्थलहरूलाई अहिले पनि खुल्ला गरिएको छैन र अझै पनि यसलाई एउटा परीक्षणकै अवधिमा राखिएको छ। सीमानाकाहरू अहिले पनि पूर्ण रूपमा खुल्ला गरिएको छैन। अन्तर्राष्ट्रिय उडानहरूलाई अहिले पनि पूर्ण रूपमा खुल्ला गरिएको छैन, जसले गर्दा बाह्य पर्यटकहरू आउन सक्ने अवस्था छैन। त्यसैले कोरोनाको संक्रमण निस्तेज भएको होइन, कोरोना निस्तेज भएको पनि होइन र यो नियन्त्रण भएको अवस्थामा मात्रै रहेको छ। यसलाई अब कसरी नियन्त्रणमा राख्ने र पूर्ण रूपमा हामी यसबाट उन्मुक्त कसरी हुने भन्ने चासोको विषय हो र गए राति 1056 जना संक्रमित भएका छन् भने 1483 जना मानिसहरू कोरोनाको भाइरसबाट निको भएका छन् र यो 24 घण्टाको बीचमा कोरोनाको संक्रमणबाट 14 जना मानिसको मृत्यु भएको छ र अहिलेसम्म कुल 1651 जना मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएर मृत्युको वरण गर्न पुगेका छन् र नेपालमा कुल 2,44,433 जना मानिसहरू कुल संक्रमित भएका छन् र त्यसमध्ये 12,245 जना सक्रिय संक्रमित छन् भनेदेखि 2,30,537 जना मानिसहरू निको भएका छन् र यो निकै उत्साहजनक अङ्क हो कि कोरोनाको संक्रमणबाट र अहिलेसम्म नेपालमा 18,59,072 जनाको कोरोना संक्रमण छैन भनेर PCR परीक्षण गरिएको छ र 525 जना मानिसहरू क्वारेन्टिनमा बसिरहेका छन् अहिले पनि। र कोरोनाको संक्रमणको असर र यसलाई नियन्त्रण गर्नको लागि नेपालमा चालिएको कदमको बारेमा हामी एकछिन कुराकानी गर्नेछौँ र हामी एकछिन बर्दियातर्फ लाग्नेछौँ। सहकर्मी मुरली गोडिया हामीसँग सम्पर्कमा हुनुहुन्छ र बर्दियाको अवस्था, त्यहाँको स्थिति कस्तो छ र त्यहाँको स्थानीय पालिकाले कोरोना नियन्त्रण गर्नको लागि मानिसहरूलाई सचेत गर्नको लागि र कोरोनाको संक्रमण नियन्त्रण गर्नको लागि कस्तो खालको नीतिहरू अवलम्बन गरिरहेको छ हामी एकछिन कुराकानी गर्नेछौँ। बर्दियामा सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी,
प्रकाशजी। हजुर, के छ अहिलेको बर्दियाको अवस्था? र एकछिन यसो हेर्दाखेरि चाहिँ अहिले लगभग कोरोना भाइरसको सङ्क्रमण छैन कि भने जस्तो वातावरण देखिन्छ। काठमाडौँमा पनि त्यही देखिन्छ र देशका अन्य भागमा पनि। तर अब परीक्षण गर्दा गैराती पनि 1056 जना मानिसहरू देशव्यापी रूपमा सङ्क्रमित देखिएका छन्। बर्दियाको अवस्था चाहिँ कस्तो प्रकारको रहेको छ मुरलीजी? पक्कै पनि प्रकाशजी, पछिल्लो समय नेपालमै कोरोना सङ्क्रमितहरूको सङ्ख्या बिस्तारै केही कम हुँदै गइरहेको छ। सोही तरह बर्दिया जिल्लामा पनि विगतका दिनमा भन्दा पनि पछिल्लो समय कोरोना सङ्क्रमणको जुन दर हो त्यो चाहिँ न्यून हुँदै गएको छ। यसमा चाहिँ विशेष गरी पछिल्लो समय बर्दिया जिल्लाका स्थानीय तहहरूले त्यसै गरी प्रशासनले विभिन्न निकायले चाहिँ यसतर्फ सचेतना फैलाएका कारणले पनि र पछिल्लो समय कोरोना प्रति जुन आम नागरिकको जुन एउटा पहिला चासो थियो, जुन अलिकति डर थियो, त्रास थियो, त्यो चाहिँ एकदमै अब कम हुँदै गइरहेको छ। सामान्य रूपमा जीवनयापन गर्नतर्फ नागरिकहरू लागिरहेका छन्। त्यसै गरी विभिन्न विद्यालयहरू पनि खुलिसकेका छन्, सञ्चालन भइसकेको छ। पहिले केही अवस्थामा चाहिँ नागरिकहरू आफ्नो दिनचर्या चाहिँ बिताउन लागि परेका छन्। कोरोनाको जुन एउटा त्रास थियो, त्यो त्रासलाई चाहिँ आम नागरिकले अबको अवस्थामा चाहिँ एउटा सामान्य तरिकाले जीवनयापन गर्न कोसिस गरिरहेका छन्। यसतर्फ चाहिँ नागरिकहरूले सचेतना जुन हिसाबले पहिला अपनाउँदै गरेका थिए, त्यही तरह नै पछिल्लो समय त्यो चाहिँ केही कम हुँदै गएको छ। र अर्कोतर्फ बर्दिया जिल्ला विशेष गरी भारतको उत्तर प्रदेशसँग जोडिएको जिल्ला भएका हिसाबले जुन नागरिकहरू भारत गएका थिए, ती नागरिकहरूमा सुरुमा चाहिँ एकदमै कोरोनाको सङ्क्रमण देखिएको थियो भने ती नागरिकहरू मार्फत र यहाँका नागरिकहरूमा पनि सरेको थियो। बर्दिया जिल्लामा भएका 8वटै पालिकाहरूमा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ। तर पछिल्लो समय यसको परीक्षणको दायरा वृद्धि भएसँगै कम हुँदै गएको छ र अहिले पछिल्लो समय एकदमै जो चिन्ह लक्षण देखिएका मानिसहरूको मात्रै परीक्षण हुँदै गएको छ र आम नागरिकले कोरोनाको जुन त्यो भय थियो त्यसलाई चाहिँ सामान्य रूपमा लिएर अघि बढिरहेको अवस्था छ। मुरलीजी, जस्तो यो बोर्डरको अहिले तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ बोर्डरबाट भारततर्फ जानको लागि अथवा भारतबाट नेपालतर्फ आउनको लागि सहज छ कि त्यो बोर्डर अहिले पनि बन्द गरिएको छ? पक्कै पनि जिल्ला प्रशासन कार्यालय बर्दियाले चाहिँ नेपाल सरकारले नै चाहिँ सीमा क्षेत्रमा चाहिँ कडाई गरिरहेको अवस्था भनिए तापनि छिटपुट रूपमा चाहिँ नागरिकहरू चाहिँ आवत जावत चाहिँ गरिरहेको हामीले चाहिँ सूचना पाएका छौँ। सामान्य रूपमा चाहिँ कामका लागि चाहिँ बाहिर जाने गरेका छन्। बर्डरमा चाहिँ केही मानिसहरू चाहिँ आवत जावत गरेको अवस्था चाहिँ छ। यद्यपि सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ खुलाएको चाहिँ छैन, सबै ठाउँमा बन्द छ। विभिन्न ठाउँमा धरनाका कार्यक्रमहरू पनि हुन थालेका छन् बर्डर खुल्नुपर्छ भनेर। तर सरकारले चाहिँ त्यो सीमा बन्द गरेको भने तापनि बर्दिया जिल्लाको हकमा चाहिँ छिटपुट रूपमा चाहिँ नागरिकहरू चाहिँ आवत जावत गरिरहेको अवस्था चाहिँ हो। प्रकाश, जस्तो यो बोर्डर पारी चाहिँ जस्तो नेपालको अहिलेको अवस्था हेर्दाखेरि एउटा आर्थिक तथ्याङ्कले के देखाएको छ भने मुरलीजी, जस्तो चाहिँ यो बोर्डर बन्द गर्दाखेरि नेपालमा त्यो आर्थिक कारोबार चाहिँ नेपालमै बढेको र देखाएको छ। भनेको त हामी कहाँ जस्तो बोर्डर खोल्ने बित्तिकै सामान सस्तो पाइन्छ भनेर भारततर्फ जाने, उतै सामान खरिद गर्ने र अत्याधिक मात्रामा उतैबाट सामान ल्याउने जुन हामी कहाँ चलन थियो, त्यो चाहिँ अहिले रोकिएको र त्यसले देशलाई चाहिँ फाइदा भएको छ भनिन्छ। वास्तवमा अहिले बोर्डर चाहिँ खुला गर्नुपर्छ भनेर कसैले माग गरेको, कसैले धरना दिएको, यस्ता खालकाहरू पनि देखिएको छ। त्यो चाहिँ के को लागि बढ्ता धरना जुलुस चाहिँ के को लागि बढ्ता भइरहेको छ मुरलीजी? पक्कै पनि प्रकाशजी, विशेष गरी अब सीमा क्षेत्रमा पर्ने जिल्ला तराईका जिल्लाहरूमा चाहिँ पूर्वतिर चाहिँ धरनाका कार्यक्रमहरू भएको पनि हामीले चाहिँ सूचना पाएका छौँ। तर बर्दिया जिल्लामा त्यस्तो विरोध गर्ने या खोल्नै पर्ने माग चाहिँ राखेका छैनन्। तर जुन सीमावर्ती क्षेत्रमा बस्ने नागरिकहरूको जुन कारोबारहरू या काम गर्ने सिलसिलामा जुन बर्डर साइडमा जाने गरेका थिए, जस्तै तपाईँको बर्दियाको सदरमुकाम गुलरियादेखि
भारतसँग जोडिएको सिमानाका मूर्तिहामा दैनिक आवत जावत गर्ने टाङ्गा व्यवसायीहरू लगायतका नागरिकहरूलाई समस्या चाहिँ परेको छ। ती कुराहरू बन्द भएकाले तर त्यसरी चाहिँ धरना गर्ने विरोध गर्ने त्यस्तो चाहिँ भएको अवस्था छैन। यद्यपि नागरिकहरू जुन सामान किनमेल गर्ने कुरा छ, केही सस्तो पाइन्छ भनेर चाहिँ जुन जाने क्रम थियो त्यो छिटपुट रूपमा चाहिँ सुरु चाहिँ भइसकेको अवस्था छ। यसतर्फ चाहिँ पनि ध्यान दिनुपर्ने आवश्यकता छ भने जे प्रशासनले चाहिँ सीमा क्षेत्रमा चाहिँ अलिकति नागरिकहरूले जुन आवत जावत गरिरहेका छन् अहिले पनि भोलि केही समस्या हुन सक्छ कि भन्नेतर्फ पनि ध्यान दिन आवश्यक छ। र त्यस्तो बर्डर बर्दिया जिल्लाको हातमा चाहिँ बर्डर खुल्नै पर्ने जस्तो नागरिक तहबाट चाहिँ त्यस्तो विरोधका कार्यक्रमहरू चाहिँ भएका छैनन्। अनि जस्तो यो कोभिडको बारेमा चाहिँ अघि तपाईँ जुन परीक्षणको कुरा गर्दै हुनुहुन्छ नि, अहिले पछिल्लो तथ्याङ्कहरूले चाहिँ के देखाउँछ कि परीक्षण कुन स्तरमा भइराखेको छ, परीक्षण कहाँ भइराखेको छ, नागरिक स्तरबाटै भइराखेको छ कि राज्यले नै आफैले पहल कदमी लिएर परीक्षण गरिराखेको छ? के छ बर्दियाको अहिलेको अवस्था चाहिँ? पक्कै प्रकाशजी, बर्दिया जिल्लामा विशेष गरी अब बर्दियाका 8वटै स्थानीय तहहरूमा चाहिँ स्वास्थ्य कर्मीहरू खटिएका छन् भने बर्दियामा सङ्कलन गरिएका स्वाबहरू चाहिँ छिमेकी जिल्ला बाँकेको भेरी अस्पताल नेपालगञ्जमा लगेर परीक्षण गरिएको छ र पछिल्लो 1200 भन्दा बढी सङ्क्रमितहरू चाहिँ भइसकेका छन् बर्दिया जिल्लामा र मृत्यु हुनेको सङ्ख्या 15 पुगिसकेको छ बर्दिया जिल्लामा। र परीक्षणको दायराको हिसाबले भन्यो भने पछिल्लो समय जो व्यक्तिहरूमा चिन्ह र लक्षण देखिएको व्यक्तिहरू छन् उनीहरूलाई मात्र चाहिँ परीक्षण गरिएको छ। यसरी चाहिँ करिब 13,000 भन्दा बढी नागरिकहरूको चाहिँ परीक्षण गरिसकेको हामीले जानकारी प्राप्त गरेका छौँ प्रकाशजी। अनि जस्तो यो अब कोभिड त बिस्तारै नियन्त्रणतर्फ गइराखेको छ र अघि तपाईँ भनिदिनुहुन्थ्यो नि अब जनजीवन चाहिँ लगभग सामान्य हुन थालेको छ र मानिसहरू पुरानै अवस्थामा लगभग फर्किन थालेका छन् भनेर। तर अब जब भिडभाड नगर्ने भन्ने कुरा त पहिलेदेखिकै सन्देश अहिलेसम्म छँदैछ र कोभिडलाई भिडभाड गर्नु हुँदैन भनिएको छ। मानिसहरू अब सामान्य अवस्थामा फर्किन थालेका छन् भनेको मतलब उनीहरूले कोरोनालाई चाहिँ कति वास्ता गरेका छन्, यो रोग खास लाग्दो रहेनछ अथवा यसले हामीलाई खास असर गर्दैन भन्ने तहमा पुगेको देख्नुहुन्छ कि भिडभाडमा जाँदाखेरि सावधानी अपनाएको, अलिकति दूरी कायम गर्न खोजेको अथवा सुरक्षाका अन्य उपायहरू अपनाएको त्यस्तो पनि देखिन्छ? कस्तो छ अवस्था चाहिँ? पक्कै पनि प्रकाशजी, विशेष गरी कोरोना भाइरसको कहर सुरुमा जुन हिसाबले चाहिँ यसलाई व्यापक रूपमा जुन हिसाबले यसलाई त्रास एउटा डरको रूपमा जुन हिसाबले फैलाइयो, नागरिकहरू वास्तवमा त्यतिखेर राज्यले भनेको मापदण्ड अनुसार पालना गरेकै हुन्। नागरिक स्तरबाट राज्यले भन्दै आएको कुराहरू लकडाउनहरूको पूर्ण पालना गरेकै हुन्। र पछिल्लो समय जब कोरोनाको कहर बिस्तारै अब कम हुँदै गइसकेपछि चाहिँ नागरिकले आफैमा अब गाउँघरमा नागरिकहरूले त्यस्तो कोरोनालाई जुन हिसाबले पहिला लिने गरेका थिए त्यो हिसाबले चाहिँ अहिले पछिल्लो समय एकदमै लिएको पाइएको छैन। बजारमा निस्कँदाखेरि चाहिँ सामान्य अब मास्क लगाएर हिँड्ने र त्यसरी चाहिँ गरिरहेका छन् भने जुन हिसाबले नागरिकहरूले कोरोनालाई लिएका थिए पहिला त्यसरी चाहिँ लिएको अवस्था छैन। राज्यले जुन सुरुको हकमा जुन लकडाउन गर्यो त्यसरी स्वास्थ्यका मापदण्डहरू, भौतिक दूरीहरू कायम गर्ने, सेनिटाइजरहरूको प्रयोग गर्ने जुन हिसाबले सुरुमा एउटा नागरिकलाई घरमै चाहिँ बन्द गरिदिने जुन अवस्था भएको थियो विश्वभरि नै फैलिएको। अब त्यस कारणले चाहिँ हाम्रो यहाँ पनि त्यो कुरा लागू भएर पछिल्लो समय जब बुझ्दै गइसकेपछि नागरिकहरूले अहिलेको अवस्थामा चाहिँ अब मान्छेहरू खुला रूपमा हिँड्न थाले, बजारहरू पनि खुल्न लागे, यातायातहरू पनि खुल्यो, पछिल्लो समय विद्यालयहरू पनि सञ्चालन भइसकेपछि आम नागरिकले स्वाभाविक रूपमा चाहिँ कोरोना जुन हिसाबले थियो त्यो हिसाबभन्दा पनि बढी अलि व्यापक प्रचार गरियो कि जस्तो चाहिँ भान भएको छ नागरिकलाई। अहिले त्यो खुलापनसँगै चाहिँ कोरोनाको सङ्क्रमण फेरि फैलिएको, मानिसहरूलाई अप्ठ्यारो परेको छ कि खुलापनले खास असर गरेको छैन? अब त्यसरी एकदमै खुलापनले असर पारेको भन्दा पनि अब कोरोना भाइरसको जुन डर हो त्यो चाहिँ अब विशेष गरी दूरी कायम गर्ने, सुरक्षा सतर्कता अपनाउने त्यो चाहिँ आफ्नो ठाउँमा गर्नै पर्ने हुन्छ। नागरिकहरूले चाहिँ त्यो अपनाउनु पर्ने आवश्यकता चाहिँ छ। यसर्थमा अब विशेष गरी जुन हिसाबले स्थानीय तहहरूले हरेक कुराहरू चाहिँ अब सञ्चालन गर्ने, सबै कुराहरू चाहिँ
सामान्य रूपमा चाहिँ बिस्तारै लग्ने जुन एउटा परिपाटी आएको छ, यसमा चाहिँ खुले तापनि सुरक्षाका मापदण्डहरू जुन छन्, जुन हामीले WHO ले गरेका मापदण्डहरूका कुराहरू जति छन् तीहरू चाहिँ अपनाउन चाहिँ एकदमै आवश्यक चाहिँ छ। प्रकाशजी, मुरलीजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मुरली गोडिया हामी कुरा गर्दै थियौँ बर्दियामा, र यो कोभिडको डरबाट नेपालमा चाहिँ क्रमशः मानिसहरू अलिकति मुक्त हुँदै गएको र उन्मुक्त हुँदै गएको देखिन्छ। र अहिले यो कोरोना हिजो जस्तो खालको डर भय त्रास थियो त्यस्तो त्रास अहिले देखिएको छैन, र त्यो त्रास यो खासमा होइन रहेछ भन्ने खालको पनि भान मानिसहरूलाई पर्न थालेको छ। तर फेरि त्यही कोरोनाकै सङ्क्रमणबाट मानिसहरूको मृत्यु पनि भइराखेको छ, र त्यही कोभिडकै डरबाट मानिसहरू सङ्क्रमित पनि भइराखेका छन्। अहिले पनि मानिसहरू सङ्क्रमित भएका छन्, र सङ्क्रमित भएका मानिसहरू कतिपय अस्पताल जानु परेको छ, कतिपय मानिसहरूले घरमै बसेर पनि यसलाई निको पारेका छन्। खास गरी त्यस्ता प्रकारका मानिसहरूलाई यसले बढ्ता असर गरेको छ जसलाई अन्य रोगहरू लागेको छ, श्वास प्रश्वास सम्बन्धी रोग, निमोनिया भयो, सुगरको रोग भयो, अथवा चाहिँ भनौँ कि मृगौला सम्बन्धी रोगहरू भयो। यस्ता प्रकारका रोगहरू जसले शरीरको प्रतिरोधात्मक क्षमता कमजोर पार्छन् अथवा प्रतिरोधात्मक क्षमता कमजोर पार्ने औषधिहरू सेवन गरिरहेका हुन्छन्, खास गरी मृगौला रोगको सन्दर्भमा त्यो औषधि सेवन गर्नुपर्ने हुन्छ। त्यस्ता मानिसहरूलाई जब कोरोनाको सङ्क्रमण हुने गर्दछ अनि उनीहरूलाई निकै ठुलो अप्ठ्यारो पर्दो रहेछ, कतिपय मानिसको ज्यान पनि त्यसले लिइसकेको छ। त्यसैले गर्दा स्वस्थ मानिसलाई यसले खास असर गर्दैन, तर स्वस्थ मानिस मार्फत कोरोनाको सङ्क्रमण अरूलाई हुँदो रहेछ। यो चाहिँ एउटा स्वस्थ मानिस चाहिँ क्यारियर हुँदो रहेछ, उसले सङ्क्रमित हुनसक्छ र ऊ सङ्क्रमित भएको मानिसले अरू मानिसलाई सार्न सक्दो रहेछ, र जसलाई लक्षण देखिएको छैन त्यस्ता मानिसहरूलाई सङ्क्रमण भएको छ भने झन् ठुलो स्केलमा यो सर्न सक्दो रहेछ, र जसलाई लक्षण देखिएको छ उनीहरूले आफूलाई सावधानी अपनाउने गर्दछन्। नेपालमा लक्षण नदेखिएका सङ्क्रमितहरूको सङ्ख्या ठुलो रहेको छ, र पछिल्लो अवस्थालाई हेर्दाखेरि हामी कहाँ परीक्षणको स्तर नै पातलो गरिएको छ, र जो मानिसलाई लक्षण देखिएको छ र जो मानिसलाई असर देखिएको छ त्यो मानिसले मात्रै परीक्षण गराउने हामी कहाँ परिपाटी विकास भएको छ। र कतिपय मानिसहरूलाई यदि लक्षण देखिएको छ भनेदेखि पनि यो 2-4 दिनमा ठिक हुन्छ भनेर घरमै बस्ने, अलग बस्ने र आफ्नो ढङ्गबाट त्यसलाई व्यवस्थापन गर्ने कामहरू पनि पछिल्लो समयमा भइराखेको छ। हिजो नबुझ्दाखेरि कोरोनाको एउटा डर हुँदाखेरि अलिकति त्रास पनि थियो, र अहिले चाहिँ मानिसहरू अलिकति बुझ्ने पनि भएका छन्, र यसलाई कसरी नियन्त्रण गर्न सकिँदो रहेछ भन्ने कुराका 50औं उपायहरू पनि मानिसहरूले पत्ता लगाइसकेका छन्। त्यसकारण पनि कोरोनासँगको डर क्रमशः हटाउँदै गएको छ। तर नेपालमा जुन खालको परिस्थिति बनिराखेको छ, युरोप अमेरिकामा त्योभन्दा भिन्न परिस्थिति बनिराखेको छ, र उनीहरू अहिले पनि निकै ठुलो सकसमा रहेका छन्, र त्यहाँका राष्ट्रपतिले अहिले पनि हात जोडेर मास्क लगाइदेऊ भनिराखेका छन्, भिडभाड नगरिदेऊ भनिराखेका छन्। त्यसैले हामीलाई सचेत हुनको लागि, सतर्क हुनको लागि पर्याप्त समय छ अझै पनि, र हामीले कोरोना छैन भनेदेखि पनि कोरोनाको सँग जोगिने, आफूलाई जोगाउने सतर्कताका उपायहरू चाहिँ अपनाउनुपर्छ, अपनाएर अघि बढ्नुपर्दछ। यो कुरालाई हामीले भुल्नु हुँदैन। बर्दियापछि हामी एकछिन नवलपरासीतर्फ लाग्नेछौँ। सहकर्मी रामकुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। रामकुमारजी, हजुर रामकुमारजी। हजुर प्रकाशजी। हजुर रामकुमारजी, के छ नवलपरासीको अवस्था? जस्तो चाहिँ काठमाडौँकै कुरा गर्ने हो भनेदेखि चाहिँ अलिकति बजारमा भिडभाड बढेको छ, सवारी साधनहरूको चाप पनि बढेको छ, र मानिसहरू सडकमा, बजारमा, पसलमा निस्किँदा हिजोको जस्तो भौतिक दूरीहरू कायम नगर्ने, कतिपय मास्क पनि लगाउनु छोडेको देखिन्छ भने हिजोको जस्तो सावधानी अपनाएको देखिँदैन। नवलपरासीको हकमा चाहिँ तपाईँहरू त्यहाँ नियमित हेरिराख्नु भएको छ, रिपोर्टिङको क्रममा हुनुहुन्छ, अन्य क्रममा पनि त्यहाँ देख्नुहुन्छ, कस्तो देखिन्छ नवलपरासीको चाहिँ अवस्था? प्रकाशजी, तपाईँले भने जस्तो नवलपरासीको पनि अवस्था त्यस्तै छ। अब अहिले विद्यालयहरू पनि पुरानै लयमा फर्किन थालेका छन्। अब नियमित पठन पाठन सुरु भएका छ। अब केही दिन अगाडिसम्म कक्षा 1 देखि माथिका बालबालिकालाई मात्र 1 देखि 10 त्योभन्दा माथिका विद्यार्थीलाई मात्र पठन पाठन गरिरहेको थियो भने अहिले
नर्सरी, एलकेजी, युकेजी लगायतका बालबालिकाहरूलाई पनि त्यो स्कुल बसमा कोचाकोच गरेर लैजाने त्यस्तो क्रम पनि बढेको छ। र सँगसँगै त्यो बाहेक जस्तो पार्टी प्यालेसहरू मङ्सिर लागेको छ, पार्टी प्यालेसहरूमा धुमधामका साथ बिहा हुने पनि क्रम बढेको छ। पार्टी प्यालेसहरू पनि खुलेको छ। त्यस्तै गरी हामीले पहिला पनि भन्यौँ 8 बजारहरू पनि खुलेका छन्, कलेजहरू खुलेका छन्, बजार नियमित खुल्ने बजारहरू पसलहरू सबै खुलेको छ। सरकारी कार्यालयहरू खास गरेर यहाँ मालपोत कार्यालयमा अत्याधिक भिड हुने गर्दछ। त्यहाँ पनि कुनै त्यस्तो सामाजिक दूरी कायम गरेको देखिँदैन। कर्मचारीहरूले आफू चाहिँ सामाजिक दूरी कायम गरेर भित्र बस्ने गर्दछन् भने सेवाग्राहीहरूलाई लाइनमा लगाएर एकदम ठुलो भिडका साथ राख्ने गरेको देखिन्छ। यस्तो छ। तपाईँले भने जस्तै नवलपरासीमा त्यस्तो देखिन्छ भने एउटा घटना हिजो खास गरेर नवलपरासी पूर्वी नवलपरासीको कुरा गर्नुपर्दा एकजना कोरोना सङ्क्रमित महिला हो, केकोट गाउँपालिकाका 75 वर्षीय महिला जो पोजिटिभ आएर विगत 7 दिनदेखि उपचारको क्रममा रहेका थिए भने त्यो बिरामी निको नहुँदै जटिल अवस्था रहेको श्वास प्रश्वासमा समस्या रहिरहेको बिरामीलाई अस्पतालले घर पठाइदिएपछि घर निधन भएको छ। उपचार गर्न छोडेर घर पठाएका जस्ता घटनाहरू पनि सार्वजनिक भएका छन्। यसो हेर्दाखेरि अब त्यस्तै गरी स्थानीय तहले जुन किसिमको कोभिड अस्थायी अस्पताल अर्थात् आइसोलेसन निर्माण गर्नुपर्ने भन्ने हो, त्यो रगरमा रहेको प्राकृतिक चिकित्सालयलाई देखाएको भरमा स्थानीय तहले आइसोलेसन नबनाउँदाखेरि जो घरमै सङ्क्रमितहरू जो घरमै बस्न सक्ने अवस्था छैन, आइसोलेसनमा बस्न सक्ने अवस्था छैन, बजार केन्द्रित रहेर कोठा भाडा लिएर एउटै कोठामा बसेका परिवारहरू पनि छन्। त्यस्तो पनि होम आइसोलेसनमा बस्नुपर्ने बाध्यता रहेको छ लगायतका समस्याहरू देखिन्छन् प्रकाशजी। अनि जस्तो यो अब समस्याहरू पनि थुप्रै देखिएका छन् र अहिले जुन तपाईँ भन्नु भने स्कुल पनि अब नियमित पढाइ हुन थालेको छ, पार्टी प्यालेसहरू पनि खुल्न थालेका छन्। यो जुन भिडभाड बढेको छ, मालपोतकै कुरा गर्दै हुनुहुन्थ्यो अत्यधिक भिड छ भनेर, त यो जुन भिडभाड बढिराखेको छ नि रामकुमारजी, यो भिडभाड बढेसँगै चाहिँ सङ्क्रमण पनि बढिराखेको छ कि भिडभाड बढ्दाखेरि पनि सङ्क्रमण चाहिँ बढेको छैन? कस्तो खालको अवस्था छ? अब यो सङ्क्रमण तथ्याङ्क हेर्दाखेरि सङ्क्रमण बढेको देखिँदैन खासै। गएको शुक्रबार शनिबार 2 दिन शून्य सङ्क्रमित सङ्ख्या 0 देखियो भने अहिले 5 जना 8 जना 10 जना मात्रै बढेको देखिन्छ। तथापि स्वास्थ्य कर्मीहरूले अहिले सङ्क्रमण दर घटेको भनेर दाबी गरिरहेको छ। तर के देखिन्छ भने जो होम आइसोलेसनमा बस्नुपर्ने बाध्यता रहेको छ, यदि आफूलाई सङ्क्रमण देखियो भने आइसोलेसनमा जान सक्ने अवस्था रहेको छैन। त्यस कारणले पनि मान्छेहरूले अहिले पिसिआर परीक्षण गर्न छाडेको देखिन्छ। जुन ढङ्गले दैनिक 200-300 को पिसिआर स्वाब सङ्कलन गरेर नवलपरासीमा पिसिआरको लागि पठाइने गरिन्थ्यो, अहिले त्यो घटेको छ। त्यसले गर्दाखेरि पनि अब यो एकछिन ठ्याक्कै भन्न सक्ने अवस्था छैन। बिरामीहरू रोयाखोकी लागेका ज्वरो आएका बिरामीहरू घरै बस्ने पहुँच भएकाले मात्र जो आइसोलेसनमा जान सक्ने अवस्था छ जनप्रतिनिधि अथवा स्वास्थ्य कर्मीहरूलाई भनेर त्यस्तोले मात्र स्वाब परीक्षण गरेको देखिए पनि हुनसक्छ। अहिले ठ्याक्कै भन्न सक्ने अवस्था देखिँदैन, किनभने जुन ढङ्गले स्वाब परीक्षण गर्नुपर्ने हो, स्वाब सङ्कलन गरेर पिसिआर परीक्षण गर्नुपर्ने, त्यो चाहिँ अहिले त्यो गतिमा अगाडि बढ्न सकेको अवस्था छैन। तर यो छ नि रामकुमारजी, जस्तो यो अघि तपाईँ जुन पार्टी प्यालेसको कुरा गर्दै हुनुहुन्थ्यो त्यो त खुल्ने भनेर सरकारले अहिलेसम्म निर्णय गरेको छ नि, कसरी त्यहाँनिर खुला भयो, कसरी चाहिँ भिडभाडहरू जम्मा भयो, मतलब यसको कारण के रहेछ? हुनसक्छ हामीले प्रशासनसँग यस विषयमा बोल्न त बाँकी छ। हुनसक्छ प्रशासनसँग समन्वय नगरेर सामान्य ढङ्गले चलाउने भनेर पहिला अनुमति लिएको पनि हुनसक्छ। तर अहिले जुन बिहाको सिजन आएसँगै अब पार्टी प्यालेसमै बिहा गर्ने, पार्टी प्यालेसमै पाहुनाहरूलाई बोलाउने, ठुलो भिडभाडका साथ बिहा गर्ने क्रम बढेको छ। जस्तो हाट बजार खुल्दाखेरि प्रशासनसँग समन्वय गरेर खुलेको थियो र कसरी खुलेको थियो भने जस्तो काउसुती क्षेत्रका व्यापारीहरू काउसुतीको हाट बजारमा मात्रै जाने, चोरमारा क्षेत्रका व्यापारीहरू चोरमा जहाँको व्यापारी त्यही नजिकको हाट बजारमा मात्रै लगेर हाट बजार चलाउन पाउने र अन्य हाट बजारमा जान नपाउने गरेर शर्तमा खोलिएको थियो भने यो पार्टी प्यालेस चाहिँ अब सरकारले खोल्ने बाँकी छ। तथापि यहाँ केही दिन अगाडि एउटा सूचनामा पनि पार्टी प्यालेस लगायतका क्षेत्रहरू खोल्नको लागि अनुमति दिएको देखिन्थेन, तथापि अहिले खुलिरहेको छ। आफ्नो ढङ्गले चलिरहेको हुनसक्छ। अब कोभिड-19 भनेको सरकारले चाहिँ अनुमति दिने एउटा कुरा छ, तर पब्लिकले बिस्तारै अलिकति चाहिँ दबाब दिँदै आफ्नो ढङ्गबाट काम गर्दै गएको पनि देखियो त्यसपछि।
हजुर प्रकाश। अनि जस्तो यो अलिकति यो बजारको कुरा तपाईँले गरिहाल्नुभयो, बजारसँगै चाहिँ अलिकति बोर्डरको कुरा गर्दाखेरि चाहिँ त्यहाँको अवस्था चाहिँ कस्तो छ? बजारमा चाहिँ दसैँ तिहारमा अलिक ठुलो भिड लागेको थियो। अहिले चाहिँ अब त्यति खासै भिड देखिँदैन बजारमा, किनभने यो कोभिड-19का कारण जुन आर्थिक मन्दीको प्रभाव सर्वसाधारण आम सर्वसाधारण सबैमा परेको देखिन्छ। त्यस कारणले पनि बजारमा त्यति बजार खुले पनि व्यापारको चहल पहल भन्ने त्यति देखिँदैन। त्यस कारणले पनि हुन सक्छ। अब बजार खुलेको चाहिँ सामान्य ढङ्गले गति लिँदै गरेको अवस्था छ। भिडभाड त देखिन्छ, तथापि जुन ढङ्गले पहिला जसरी भिडभाड हुन्थ्यो बजारमा अहिले त्यस्तो भने देखिँदैन। कोभिडभन्दा अगाडि जुन भिडभाड हुन्थ्यो त्यस्तो भने देखिँदैन प्रकाश। अनि बोर्डरको अवस्था चाहिँ कस्तो छ? बोर्डर साइडमा नेपालीहरू जाने आउने र भारतीयहरू जाने आउने क्रम जारी छ। खास गरेर अहिले जुन ढङ्गले पहिला सुरुमा लकडाउनमा सरकारले जुन किसिमको निगरानी बढाएको थियो अहिले त्यस्तो देखिँदैन। खास गरेर कृषिहरू बोर्डर साइडका किसानहरू मल लिन पारी जाने र बेलुका आउने त्यस्तो पनि देखियो। अनि तस्करहरूले अझै पनि बोर्डर क्षेत्रबाट जस्तो मल तस्कर गर्नेहरूले मल ल्याउने, गोदाममा थन्काउने, त्यस्तै गरेर अन्य खाद्य वस्तुहरू तस्कर गर्नेहरू, दाल लगायतका चिनी लगायतका वस्तुहरू तस्कर गर्नेहरूले ससानो समूहमा बनाएर ल्याउने र त्यसरी आउने जाने गरिराखेको देखिन्छ बोर्डर। अहिले जुन ढङ्गले अब पहिला गरिएको थियो अहिले त्यस्तो छैन प्रकाश। भनेपछि अवस्था चाहिँ अलिकति सामान्य बन्दै गइरहेको छ नवलपरासीको र मानिसहरू पनि सामान्य जीवनतर्फ फर्केको देखिन्छ। र अब यो कुरालाई स्थानीय प्रशासन भनौँ, पालिका भनौँ, उनीहरूले पनि सामान्य रूपमा नै लिन थालेका छन् त्यसपछि होइन त? हजुर, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामकुमार श्रेष्ठ नवलपरासीबाट हामी कुरा गर्दै थियौँ। र नवलपरासीको अवस्था पनि अन्य ठाउँको जस्तै सामान्य हुँदै गइरहेको छ र त्यहाँ नियमित पढाइ पनि हुन थालिसकेको छ। स्कुलको बसमा विद्यार्थीहरू ल्याउने पढाउने यी क्रम पनि आरम्भ हुन थालिसकेको छ। बजारको अवस्था भिडभाडपूर्ण नै छ। मानिसहरूको क्रय शक्ति कति छ त्यसअनुसारको आफ्नो गच्छे अनुसारको भन्छ नि त्यस्तो प्रकारको सामानहरू खरिद गर्ने बिक्री गर्ने यो क्रम पनि चल्न थालेको छ र बोर्डर पनि मानिसहरू आउने जाने क्रमहरू आरम्भ हुन थालिसकेको छ। र यहाँसम्म कि पार्टी प्यालेसहरू पनि चल्न थालेका छन्। तर जहाँसम्म पार्टी प्यालेसको कुरा छ सरकारले खुल्ला गर्ने भनेर फैसला गरेको अथवा भनौँ निर्णय गरेको देखिँदैन। तर मानिसहरूले पार्टी प्यालेस चलाएको, बाजा बजाएर बिहेबारीहरू गरेको, त्यो पनि धुमधडाकासँग ठुलो भिडको साथ गरेको र त्यसलाई नियन्त्रण गर्नको लागि स्थानीय प्रशासन भनौँ, स्थानीय पालिकाहरू कसैले पनि भनेका छैनन् र मानिसहरू पनि आफ्नो ढङ्गबाट भिडभाडसहित बिहेबारीहरू गरिरहेका छन्। यसको मतलब हो कि हामी अब क्रमशः पुरानो अवस्थातर्फ फर्कन थालेका छौँ भन्ने कुराको एउटा उदाहरण पनि हो। तर यो फर्किने क्रममा जाँदै गर्दाखेरि अथवा फर्किँदै गर्दाखेरि के त हामी वास्तवमै अब सुरक्षित हुन थालेका हौँ त, अथवा कोभिडको डर अब हट्दै गएको हो त, अथवा कोभिड हामी नियन्त्रण गरिसकेका हौँ त? यी प्रश्नहरू रहेका छन्। यो प्रश्नको उत्तर अरूले होइन सरकारले दिने हो। तर स्वास्थ्य मन्त्रालयले यस्ता प्रश्नहरूको उत्तर दिइरहेको छैन र मानिसहरू अब सङ्क्रमण नबढेको हुनाले यो त्यति धेरै डरलाग्दो अवस्था छैन कोभिडको भनेर आफ्नो ढङ्गबाट चल्न थालेका छन्। तर भुल्नु नहुने कुरा के छ भने युरोपमा जसरी सेकेन्ड वेभ आयो कोरोना भाइरसको, त्यसले कतै अन्य राष्ट्रहरूमा पनि त्यस्तै खालको असर त पर्ने होइन। र हामी अहिले जसरी निष्फिक्र ढङ्गबाट हिँडेका छौँ, डुलेका छौँ, घुमेका छौँ, भोलि त्यही दुष्चक्रमा फस्ने त होइनौँ भन्ने कुरा चाहिँ हेक्का राख्नु पर्दछ। र खास गरी राज्य स्तरबाट यो राखियो भनेदेखि अझ राम्रो हुन्छ। र कम्तीमा पनि एउटा व्यक्तिले भिडभाडमा जाँदा आफूलाई सचेत गरायो भने, अति जरुरी नपरिकन हिँडेन भनेदेखि यो कुरालाई पनि हामीले जोगाउन सक्दो रहेछौँ। र कोभिडकै कारणले एउटा महत्त्वपूर्ण शिक्षा चाहिँ के पनि दिएको छ भने यदि हामीले सरसफाइमा ध्यान दियौँ भने, खानपानमा ध्यान दियौँ भने अन्य रोगले आक्रमण गर्दो रहेनछ भन्ने कुरा यसले महत्त्वपूर्ण पाठ सिकाएको छ। यसकारण पनि हामीले आफूलाई संयमित राख्नु पर्दछ। कम्तीमा पनि यो 6-7 महिनाको बिचमा मानिसले आफूलाई म को हुँ, म के गर्दैछु, मैले गर्नुपर्ने के हो भन्ने कुरा बुझ्नको लागि राम्रोसँग अवसर दिएको छ। राज्यलाई पनि हाम्रो क्षमता कति हो, हामीले गर्न सक्ने कुराहरू कति हो र हाम्रो नागरिकहरूको अवस्था कस्तो छ भन्ने कुरा बुझ्नको लागि, बुझाउनको लागि राम्रो अवसर दिएको छ। र यो अवसरको सदुपयोग गर्न सकेको खण्डमा हामी अर्को चरणमा प्रवेश गर्न सक्नेछौँ र नयाँ
क्षितिजसम्म पुग्न सक्नेछौँ। तर यसमै अलमल्ली राख्यौँ भनेदेखि हामी फेरि पनि उही पुरानै गोल चक्करमा फस्नेछौँ र संसारका कयौँ राष्ट्रहरूलाई हेरेर हामीले अझै पनि नीति निर्माण गर्नुपर्नेछ र आफूले आफ्ना कदमहरूलाई पनि सच्याउनु पर्नेछ। जस्तो अमेरिकामा गैराती मात्रै 3243 जनाको मृत्यु भएको छ। यो एक रातको घटना हो र एक रातमै 3243 जना मानिसको मृत्यु भएको छ र अहिलेसम्म अमेरिकामा 2,96,698 जनाको मृत्यु भइसक्यो। झन्डै 3 लाख पुग्न आँटेको छ त्यहाँ र सङ्क्रमित पनि एकै रातमा 2,25,441 छ। दोस्रो स्थानमा रहेको भारतमा गैराती 337 जनाको मृत्यु भएको छ र त्यहाँ 26,351 जना मानिसहरू सङ्क्रमित भएका छन्। यता ब्राजिलमा मृत्यु सङ्ख्या बढेको छ र सङ्क्रमितको सङ्ख्या पनि बढेको छ। दक्षिण अमेरिकी राष्ट्र ब्राजिलमा 54,203 जना मानिसहरू सङ्क्रमित भएका छन् र गैराती 848 जना मानिसहरूको मृत्यु भएको छ। नियन्त्रणको दिशातर्फ गएको र भ्याक्सिन पनि आफ्नै ढङ्गबाट उत्पादन गरेर लगाउन थाल्यौँ भनेर चाहिँ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका थिए। तर त्यो भ्लादिमिर पुटिनको देश रुसमा 26,190 जना सङ्क्रमित भएका छन् गैराती र 559 जनाको मृत्यु भएको छ। त्यहाँ मृत्यु सङ्ख्या र सङ्क्रमितको सङ्ख्या दुवै बढेर गएको छ रुसमा र ब्राजिलमा पनि यो सङ्ख्या बढेर गएको छ। युरोपेली राष्ट्रहरू फ्रान्स, इटाली, युके, स्पेनमा सङ्क्रमितको सङ्ख्या र मृत्युको सङ्ख्या बढेको छ। जस्तो फ्रान्समा 296 जनाको गैराती मृत्यु भएको छ। त्यसै गरी इटालीमा 479 जनाको, युकेमा 533 जनाको र स्पेनमा 186 जनाको मृत्यु भएको छ। र यो एक रातमा भएको मृत्युको सङ्ख्या हो र यो सङ्ख्यासँगै सङ्क्रमितको सङ्ख्या पनि बढेको छ। जस्तो युकेमा 16,576 जनाको सङ्क्रमण भएको छ भने इटालीमा 12,756 जना र फ्रान्समा 14,595 जना सङ्क्रमित भएका छन् यो गैराती। र यो सङ्क्रमणको सङ्ख्या अब जर्मनीमा 23,928 पुगेको छ गैराती र त्यहाँ 543 जनाको मृत्यु भएको छ जर्मनीमा। उता मेक्सिकोमा 800 जनाको मृत्यु भएको छ गैराती र 11,006 जना मानिसहरू सङ्क्रमित भएका छन्। उता पोल्यान्डमा 568 जनाको मृत्यु भएको छ र 12,168 जना मानिसहरू सङ्क्रमित भएका छन्। र यो सङ्क्रमणको सङ्ख्या यसो हेर्दा अहिले युरोप, अमेरिका र दक्षिण अमेरिकालाई यसले बढ्ता असर गरेको देखिन्छ र एसियाली राष्ट्रहरू र अन्य राष्ट्रहरूमा यसको असर अलिकति क्रमशः नियन्त्रण हुँदै गइराखेको छ। र यो सेकेन्ड वेभ भनिएको छ अमेरिकामा। नेपालमा चाहिँ कुन वेभ हो र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा अझै पनि प्रश्न दिशा आइसकेको छैन। र कोरोना अपडेट सम्बन्धी हामीले यो जुन नेपालमा र विश्वमा के भइराखेको छ भन्ने सन्दर्भको तथ्याङ्कसहित अलिकति जानकारी दिने कोसिस गरेका थियौँ। र नेपालमा फेरि पनि एउटा सूचना दिन थालिएको छ कि भिडभाड बढ्ता हुँदाखेरि सङ्क्रमण बढ्ने हो कि यसतर्फ पनि ध्यान दिउँ भनेर जनस्वास्थ्यविदहरूले सुझाव दिन थालिसकेका छन्। उनीहरू अलिकति चिन्तित देखिन्छन् यस मामिलामा। तर आम मानिसहरू र सरकार चाहिँ यसबारेमा खास चिन्तित देखिएको छैन। त्यसैले व्यक्तिले आफूलाई सचेत बनाउनु पर्ने अवस्था देखिएको छ। अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।